आज एक सरकारी कार्यक्रमको साथमा गोक एक ग्राम पञ्चायतमा बोट गठन प्रक्रिया पूरा गरिएको छ। निकै कडा सुरक्षाको साथमा गरिएको कार्यक्रममा भागो प्रमोले आफ्नो वर्चस्व कायम राख्दै बोट गठन गरेको छ, जसमा एलिना रसाइलीलाई प्रधान तथा सुभाष राईलाई उपप्रधानको रूपमा जिम्मेवारी दिएको छ। गाउँबाट म एउटा अनकन्टेस्ट मेम्बर हो। जसरी मलाई गाउँमा जसरी विश्वास लिएर जसरी अनकन्टेस्ट मेम्बर बनाएको छ होइन, उहाँहरू धेरै हुनुहुन्छ। अब आउने दिनमा कस्तो टाइपको हुन्छ, के हुन्छ, कस्तो बजेट हुन्छ, त्यो अनुसार गाउँलाई जसरी मलाई विश्वास गरेर मलाई एउटा अनकन्टेस्ट बनाएको छ। उहाँहरू दाजुहरूसँग होइन, अब को हुनुहुन्छ गाउँको गार्जेनहरूसँग मिलेर होइन, के कसो प्रोसिड गर्नुपर्ने सर सल्लाहमा होइन, आउने दिनमा गरेर आए वर्ष चाहिँ गरेर देखाउने नै अब विचार छ। नमस्कार, म एलिना रसाइली है, प्रधानको सिटमा आज म एकदम विजय भएर आएको छु। र अब यो 23 वर्षको जति हाम्रो यो बिचको ग्याप थियो है, र अब आज हामी पञ्चायती राज फर्काएर ल्याएको छौँ। र अब यसलाई चाहिँ हामी एकदम निस्वार्थ भावनाले हामी गाउँको जनताहरूलाई है, जति पनि गरिब दुखीहरू छन् है, उहाँहरूलाई कतिवटा सहयोगहरू पुऱ्याउन सकिन्छ, त्योहरू हामी सबै उहाँहरूलाई पुऱ्याउने मेरो एकदम हृदयबाट नै मेरो एउटा विश्वास छ। मेरो सम्पूर्ण कमजोरका जति पनि जनताहरू हुनुहुन्छ, उहाँहरू एकदम सबैजना एकदम लागि परेर है, उहाँहरूले एकदम मलाई एकदम सहायता पुऱ्याउनु भएको थियो है, र उहाँहरूको एकदम त्यो सहायता चाहिँ खेरो गएन है। उहाँहरूले आज जिताएर मलाई एकदम विजय पुऱ्याउनु भयो, र उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। साथै जति पनि मेरो विपक्षका भाइहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि म अब एक मुष्टमा समेटेर है, उहाँहरूलाई पनि एक मुष्टमा राखेर म भोलिको दिनमा सम्पूर्ण मेरो मङ्गलका जति पनि मेम्बरहरू है, जति पनि अब भाइहरू हुनुहुन्छ, भाइ बहिनी अब सबैलाई नै एकदम समेटेर म काम गर्छु।